नमस्कार साथीहरू। आज चाहिँ हामी पाइथनमा अब डाटा टाइपहरू के हुन्छ भनेर डाटा टाइप कति टाइपको हुन्छ अनि डाटा टाइप कुन कुन हुन्छ भनेर बुझ्छौँ है त। डाटा टाइप भनेको चाहिँ हामीले अब हालेको डाटा कुन टाइपको हो भनेर बुझ्नको लागि चाहिँ डाटा टाइपले एकदमै हेल्प गर्छ। जस्तो पाइथनमा नर्मल्ली एनयुएमइआरएस न्युमेरिक भ्यालुको लागि हामीसँग एभाइलेबल भनेको एउटा इन्ट छ होइन। अर्को भनेको फ्लोट छ अनि अर्को भनेको हाम्रो कम्प्लेक्स भन्ने छ है त। यदि तपाईँहरू म्याथबाट आउनुभएको भने कम्प्लेक्स भनेको तपाईँहरूलाई पक्कै थाहा होला है। अनि अर्को अब हामीहरूलाई उयो गर्नु न टेक्स्ट गर्नु छ भने स्ट्रिङ छ एउटा है। अनि अर्को अब हामीलाई सिक्वेन्स थ्रु जानु छ भने मिन्स एउटाभन्दा धेरै भ्यालु हाल्नु छ भने हामीसँग अप्सन भनेको एउटा भनेको हाम्रो लिस्ट छ होइन। एउटा भनेको हाम्रो टपल छ अनि अर्को भनेको हाम्रो रेन्ज भन्ने छ है त। यो भयो अनि हाम्रो अब ट्रु फल्सको लागि हाम्रो बुलियन भन्ने छ होइन। अनि हाम्रो अर्को भनेको सेट भन्ने छ है त। सो आज हामी यति के हो भनेर बुझ्छौँ है त। जस्तो अब हामी अब सबभन्दा पहिले हाम्रो इक्लिप्स खोलौँ है त। इक्लिप्स अरे त्यो जस भिजुअल स्टुडियो खोलौँ है। जस्तो हामीले यहाँ खोलौँ अब एउटा नयाँ फाइल बनाऊँ है त। जस्तो मेबी के दिउँ भने यसको नाम भेरिएबल डट पिवाई भनेर बनाऊँ है त। जस्तो अब सपोज होइन यहाँनिर हामी अब एउटा एउटा गर्दै हेर्छौँ त। सबभन्दा पहिले हामीले हेरेको थियौँ इन्ट जस्तो अब होइन जस्तो हामीले अब एउटा भेरिएबलको नाम दिउँ अनि त्यसमा भ्यालु 5 हाल्यौँ है त। जस्तो अब प्रिन्ट भ्यार गऱ्यो भने होइन हेरौँ है त। जस्तो यो 5 यहाँ आयो हेर्न सक्नुहुन्छ। जस्तो अब यसको टाइप के हो भनेर हामीले कसरी बुझ्छौँ भन्दा होइन टाइप दिउँ अनि टाइपभित्र चाहिँ हामीले के को टाइप चाहियो भन्दा कुन के को टाइप चाहियो त्यसको भेरिएबलको नाम दिउँ। जस्तो हामीले यहाँभित्र भार राखेको छौँ होइन। अब रन गरौँ है त। जस्तो यहाँबाट हेर्न सक्नुहुन्छ त्यो इन्ट भनेको छ भने चाहिँ इन्ट टाइप हो। जस्तो सपोज मैले 5 हटाएर 500 दिउँ है त। अब डेसिमलमा हामीलाई काम गर्नु भने हामीलाई फ्लोट भन्ने युज गर्नुपर्छ। सो अब हेरौँ फ्लोट आउँछ गर्दैन। यहाँ हेर्न सक्नुहुन्छ एउटा फ्लोट आयो होइन। जस्तो अब कम्प्लेक्स भने चाहिँ कस्तो हुन्छ कम्प्लेक्सको नर्मल फर्मेट I1 प्लस मेबी 5J दिउँ है त। अब हेरौँ है त्यसलाई कुन डाटा टाइप भन्छ। यहाँ हेर्न सक्नुहुन्छ कम्प्लेक्स डाटा टाइप भनेर देखायो नि त। सो यसरी चाहिँ जस्तो पाइथनको उयोले चाहिँ कम्पाइलरले चाहिँ आफै थाहा पाउँछ होइन। हामीले अब जस्तो डाटा छ नि त्यसको हिसाबले चाहिँ उसले प्रोसेस गर्छ है त। अब यो त भयो सिङ्गल भ्यालुको लागि। अब हामीलाई अर्को भनेको हाम्रो एउटा स्ट्रिङ छ। जस्तो स्ट्रिङको लागि हामी कमाभित्र नर्मल स्ट्रिङ दिउँ होइन। अब स्ट्रिङ यसलाई सेभ गरेर रन गरौँ है त। जस्तो हेर्नुहुन्छ यो स्ट्रिङ फर्मेट हो भनेर यहाँ थाहा पाइसक्यो है। यो अब स्ट्रिङको अब यदि हामीलाई होइन के भन्छ मल्टिपल भ्यालु हाल्नु छ भने चाहिँ के गर्नु पर्यो भने होइन हामीले अब सपोज एलएसटी भनेर दिउँ होइन। अनि हामीले लार्ज ब्राकेटभित्र होइन भ्यालु हाल्नुपर्छ। जस्तो ए जस्तो माई होइन। अनि जस्तो अर्को भनेको नेम भयो। अर्को भनेको इज भयो। अर्को भनेको युट्युब भनेर दिउँ है त। जस्तो यो हो अब टाइप हेरौँ है यसको के टाइप भन्छ। एलएसटी छ है। अब यसको टाइप हेरौँ है के छ। जस्तो हेर्नु चाहिँ लिस्ट टाइप हो होइन। अब लिस्ट त टाइप हो यो त भयो। अब हामीलाई हरेक भ्यालु कसरी थाहा पाउने भन्दाखेरि होइन पहिले प्रिन्ट दिनु पऱ्यो। अनि अब यदि हामीले सिङ्गल भ्यालु दिनु छ भने एलएसटी अनि लार्ज ब्राकेट अनि अब जस्तो हाम्रो होइन कोडिङमा कसरी काम गर्छ भन्दाखेरि इन्डेक्स हुन्छ कि यिनीहरूको। जस्तो अब हाम्रो इन्डेक्सिङ जहिले पनि 0 देखि स्टार्ट हुन्छ होइन। सो यसको अब स्टार्टिङ हुने 0 1 2 3 यसरी हुन्छ। जस्तो अब नर्मली हामी एकचोटि एमएस पेन्टमा हेरौँ है त। जस्तो अब जस्तो नर्मली होइन जस्तो माई दिए नेम दिए इज दिए त मैले 3टा भयो यो वर्ड होइन। अब हामीले अब यसको लिस्ट बनायौँ भने होइन हाम्रो स्टार्टिङ जहिले पनि 0 देखि कोडिङमा होइन प्रोग्रामिङ वर्ल्डमा स्टार्टिङ जहिले पनि 0 हुन्छ। सो यसको इन्डेक्स भनेपछि हरेकको इन्डेक्स हुन्छ कि युनिक इन्डेक्स हुन्छ। सो द्याट हामीलाई चाहिएको बेला होइन हामीले त्यो एक्ज्याक्ट गर्न हामीले त्यो
भ्यालु पाउन सक्नुहुन्छ। यसको 0 हुन्छ है, यसको इन्डेक्स 1 हुन्छ, यसको इन्डेक्स 2 हुन्छ होइन। योभन्दा धेरै, योभन्दा अब 3 4 यो 2 सम्म लिमिट छ नि, त्यसो अब 3 4 गऱ्यो भने चाहिँ इरर फाल्छ है त। जस्तो अब हामी अब भिजुअल स्टुडियोमा हेरौँ, अब हामीलाई फर्स्टको चाहियो भने हामीले 0 हाल्नु पऱ्यो है त, जस्तो 0 हाल्नु पऱ्यो है। अब एकचोटि उयो गरेर हेर्नु त, रन गरेर यहाँ 0 गर्दा हेर्नु सक्छ माई भनेर आएको छ। जस्तो मलाई 1 गर्नु पऱ्यो, 1 गर्नु पऱ्यो भने जस्तो नेम भनेर आएको छ है त। यो चाहिँ भयो हाम्रो लिस्ट होइन। अब अर्को उयो यो भयो है त। जस्तो अब हामीले सपोज होइन एड गर्नु पऱ्यो, अब नयाँ हामीलाई कुनै एड गर्नु पऱ्यो भने के गर्न सक्छौँ भने हामी अब एलएसटी गरौँ है। अब हामीले कहाँ एड गर्नुपर्ने, अब फर्स्टमा हाम्रो हेर्नु सक्नुहुन्छ माई भनेको 0 भइहाल्यो, 1 2 3 भनेपछि हामीले 4 मा एड गरौँ है त। एउटा 4 इज इक्वल्स टु हामीले अनि न्यू भ्यालु भनेर दिउँ है त। जस्तो अब हामीले 4 को एकचोटि प्रिन्ट गर्न खोज्छौँ है त, आउँछ कि आउँदैन भनेर। सो यस्तो गरेर 4 गर्दा एलएसटी 4 न्यू भ्यालु ओके 0 1 2 3 4। ओ ओ ओ ओ ओ, यसरी होइन नि, लिस्ट डट एपेन्ड भन्ने युज गरेर हामी गर्न सक्छौँ है त। एपेन्ड गरौँ, एपेन्डभित्र चाहिँ हामीले कुन भ्यालु हाल्नुपर्ने त्यो गरेर एकचोटि रन गरेर हेरौँ है त। यो न्यू भ्यालु भनेर आइसक्यो भने चाहिँ हाम्रो यहाँ एड भयो है त। जस्तो अब हामीलाई अपडेट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने होइन एलएसटी डट हामी डट होइन उयो लार्ज ब्राकेट अनि हाम्रो कुनको भ्यालु एड गर्नु छ, 4 को एड गर्नु, अपडेट गर्नु पऱ्यो अनि अपडेटेड भ्यालु भनेर गरौँ एकचोटि 4 को प्रिन्ट गरौँ है त। जस्तै यहाँनिर चाहिँ अपडेटेड भयो यो मतलब होइन। सो यो भयो लिस्टको काम। अब लिस्ट जस्तो अर्कै काम गर्ने एउटा टपल भन्ने छ है त। जस्तो यो भयो लिस्टको है। अब सपोज अब हामीलाई होइन टपल के हो भनेर बुझौँ है त। टपल भनेको नि लिस्ट जस्तै हो होइन, तर अन्ली डिफ्रेन्ट भनेको हामीले अपडेट गर्न सक्दैनौँ है त भ्यालु एकचोटि हालेपछि। जस्तो मेबी अब होइन टियुपी अहिले टपल भनेर नत्र भने होइन मेबी टप भनेर राखौँ। अनि हामी जस्तो अब हामीले एउटा कुरा याद गर्नुपर्छ, के याद गर्नुपर्छ, जस्तो हामीले लिस्ट बनाउनु छ भने चाहिँ लार्ज ब्राकेट युज गर्नुपर्छ। तर टपल हो भने चाहिँ हामीले उयो कर्ली ब्राकेट युज कर्ली ब्राकेट अरे स्मल ब्राकेट युज गर्नुपर्छ है त। त्यसरी चाहिँ टपल गर्नुपर्छ। जस्तो मेबी हामी एउटा भ्यालुहरू माई एउटा यो भयो होइन इज एउटा यो भयो माई इज एन एउटा भयो यो भयो है त। जस्तो अब हामी प्रिन्ट गरौँ है त टाइप अनि टियुपी टप भनेर यसलाई प्रिन्ट गरौँ है त के आउँछ। जस्तै हेर्नु सक्नु यहाँनिर टपल हो भनेर यसले भनिसक्यो है त। अब हामीले के भन्छ, त्यस्तो सपोज अब एउटा भ्यालु कुनै चेन्ज गर्न खोजौँ है त टपको टप अनि जस्ट होइन। अब जस्तो हामीले 0 भने चाहिँ फर्स्टको नि त चेन्ज गर्न खोजौँ है अपडेटेड भनेर लेखौँ है त। अब हामीले प्रिन्ट गरौँ है त टप फर्स्टको भ्यालु 0 को गर्न खोजौँ है त के भन्छ। यहाँनिर टपल अनि सो अपडेट गर्न मिल्दैन भनेको छ है त। सो टपल भनेको एकचोटि हामीले गरेपछि त्यसलाई अपडेट गर्न पाउँदैनौँ है त। सो अब अर्को हाम्रो भनेपछि हामी अर्को एउटा हामीले अर्को भन्ने एउटा सेट भन्ने छ। हामी सेट भनेको चाहिँ हामी जस्तो मल्टिपल भ्यालु एड गर्न सक्छौँ। जस्तो हामी सेटको लागि एसइटी भार युज गरौँ होइन। अनि नर्मल्ली हामी सेट भनेको चाहिँ कतिखेर युज गर्न पाउँछौँ भन्दा जतिखेर हामीलाई चाहिँ युनिक भ्यालु चाहियो अथवा हुन्छ नि हामीलाई अथवा मिन्स डुप्लिकेट भ्यालु नहोस् भन्दाखेरि चाहिँ हामी सेट युज गर्छौँ है त। जस्तो अब सेट कसरी गर्ने भन्दाखेरि जस्तो हामी कर्ली ब्राकेट दिनु पऱ्यो अनि कर्ली ब्राकेटमा माई फुल भनेर दिउँ है त। जस्तो अब यसको प्रिन्ट गरौँ त टाइप कुन टाइपको भनेर टाइप दिउँ होइन सेट भार भनेर दिउँ। अब जस्तो हेरौँ यसलाई रन गरेर हेरौँ के हुन्छ। जस्तो हेर्नु चाहिँ सेट भनेर आएको छ होइन। जस्तो माई फुल भयो होइन। अब चाहिँ सपोज अब फेरि म माई एड गर्छु है के हुन्छ। मैले माई दुईवटा गरेँ नि त। अब सो हेरौँ है के हुन्छ यहाँनिर। ए माई फुल यहाँ हेर्नुहोस् न माई फुल आयो। किन आयो भन्दाखेरि हामीले
यो दुइटा छुट्टै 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 छ नि त, एउटा दुइटैमा क्यापिटल छ, एउटा क्यापिटल एउटा स्मल छ। सो अब यसलाई स्मल पारेर हेरौँ त, जस्तो मैले स्मल पारेँ होइन। अब हेर्न सक्नुहुन्छ यो दुइटा कम्बाइन भएर एउटै भयो कि, किनभने यो यसले डुप्लिकेट भ्यालु चाहिँ उयो लिँदैन होइन। यदि कुनै डुप्लिकेट छ भने त्यसलाई मर्ज गरेर एउटै पारिदिन्छ है त। यो भयो हाम्रो सेट होइन। अब अर्को इम्पोर्टेन्ट भनेपछि हाम्रो डिक्सनेरी भन्छ कि यदि हामीहरूलाई होइन की र भ्यालुको पेयरमा चाहियो भने चाहिँ हामीले डिक्सनेरी युज गर्न सक्छौँ है त। की र भ्यालु भन्नाले एउटा त्यसको की हुन्छ अनि त्यसको भ्यालु हुन्छ है त। अ, जस्तो अब हुन्छ नि, जस्तो मेरो 1 रोल नम्बर भएको मान्छेको नाम मेबी अर्जुन, अनि 2 रोल नम्बर 3 रोल नम्बर भएको नाम मेबी सञ्जय, यस्तो चाहियो भने चाहिँ अनि हामीले अन द बेसिस अफ त्यो उयो कीको बेसिसमा चाहियो भने चाहिँ हामी डिक्सनेरी युज गर्न सक्छौँ। यो डिक्सनेरी एकदमै इम्पोर्टेन्ट हो, प्लस धेरै युज पनि हुन्छ है त। जस्तो अब हामी हेर्छौँ नि डिक्सनेरी कसरी गर्ने भन्दाखेरि डिक्सनेरी है। अब डिआइसिटीको लागि डिआइसिटी डिक्सनेरीहरूको लागि हामी कर्ली ब्र्याकेट युज गर्छौँ है त। जस्तो कर्ली ब्र्याकेटमा होइन, जस्तो अब भनौँ नि नेपालको क्यापिटल काठमाडौँ भयो है। अनि अब इन्डियाको क्यापिटल दिल्ली भयो है त। यहाँ अब हेर्न सक्छौँ हामी नेपाल भनेको चाहिँ की हो होइन, यसको भ्यालु चाहिँ काठमाडौँ हो होइन। इन्डिया भनेको के हो, यसको भ्यालु चाहिँ दिल्ली है त। जस्तो अब हामी प्रिन्ट गरेर हेरौँ त यसको डाटा टाइप देखाउँछ कि देखाउँदैन। टाइप डिक्ट बार दिउँ होइन, रन गरेर हेरौँ त। यहाँनिर हेर्नु त डिक्सनेरी हो भनेर देखाइसक्यो होइन। यो त पो हामीले भ्यालु डिफाइन गऱ्यौँ त। अब भ्यालु कसरी पाउने भन्दाखेरि के गर्नु पर्यो भने होइन, प्रिन्ट गर्नु पर्यो, डिक्ट बार दिनु पर्यो, अनि हामी लार्ज ब्र्याकेटभित्र चाहिँ हामीले कीको नाम दिनु पर्यो। जस्तो मैले नेपाल दिएँ है त, नेपाल दिएँ। अब रन गरेर हेरौँ त के हुन्छ। जस्तो अब नेपाल मैले दिँदाखेरि काठमाडौँ यहाँ हेर्न सक्नुहुन्छ होइन। अब म सपोज नेपाललाई चेन्ज गरेर इन्डिया दिन्छु है त, इन्डिया गरेर यहाँ दिल्ली हेर्न सक्नुहुन्छ होइन। यसरी हामीले की गर्दाखेरि चाहिँ हामीले त्यसको भ्यालु पाएको छौँ है त। अब सपोज हामीलाई कुनैको भ्यालु चेन्ज गर्नु पर्यो है त। जस्तो मेबी अब हामी भनौँ नि मेबी डिआइसिटी डिक बारको होइन, सपोज हामीलाई अब होइन इन्डियाको भ्यालु चेन्ज गर्नु पर्यो है त। जस्तो अब इन्डियाको म लेखौँ होइन, मेबी इङ्ल्यान्ड भनेर, मेबी इन्डियाको होइन पन्जाब भनेर दिउँ है त। अब फेरि अब यो चेन्ज भयो होइन। अब एकचोटि रन गरेर हेरौँ त इन्डियाको के आउँछ। यो हेर्न सक्नुहुन्छ पन्जाब भनेर आएको छ है त। सो यो भयो हामीले चेन्ज गर्नुपर्ने होइन। अब सपोज हामीलाई नयाँ एड गर्नु पर्यो है त। जस्तो डिआइसिटी डिक्ट बार होइन। जस्तो अब मेबी अब कुनै कन्ट्री, जस्तो अब मेबी एउटा कन्ट्रीको नाम सोध्छौँ न, मेबी चाइना होइन। चाइनाको के छ बिइआइजेआइएनजी बेजिङ है त। यो भयो। अब एकचोटि चाइनाको हेरौँ है त, चाइनाको आउँछ कि आउँदैन। जस्तो सपोज यसलाई रन गरौँ, हेर्न सक्नुहुन्छ चाइनाको बेजिङ भनेर यसरी नयाँ भ्यालु पनि हामी एड गर्न सक्छौँ है त। सो यो भयो होइन। सो यति नै हो हामीले अब भेरिएबल अहिले नर्मली बुझ्नुपर्ने उयो पाइथनको डाटा टाइपहरू होइन। सो हामी अर्को अर्को सेसनमा अझै अरूहरू भिडियो अरू टपिकहरू नै हामी भिडियो पक्कै ल्याउने छौँ होइन। होप यु लाइक, मेक स्योर टु सब्सक्राइब, सेयर विथ यर फ्रेन्ड्स। थ्याङ्क यू, किप सेयरिङ, किप लभिङ, पिस।